अब यो यहाँसम्म मैले घटाएर ल्याइसकेको छु। अब यो उसको यो घाँटी भयो, अब यता मास्तिर बनाउनुलाई चाहिँ बढाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ चिनो लगाउँछु। अघिको यहाँ घटाउँदाखेरिको चिनो मैले निकालिसकेको छु। अब यहाँ फेरि अब बढाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ चिनो लगाउनु पर्छ, अनि अब यहाँदेखि चाहिँ बढाउनु सुरु गर्नुपर्ने हुन्छ। जम्मा यो घटाएर मैले 35 घर बनाएको छु। अब चाहिँ यसलाई बढाउनु पर्ने हुन्छ। यहाँनेरि उसको मुख माथिको भाग अब बढाउँदाखेरि चाहिँ यहाँनेरि एक घरमा दुई घर टिप्ने, दुई घर बनाइदिने यहाँ। अनि अब फेरि यहाँनेरि सरासर चार घर बुन्नुपर्छ, सिङ्गल सिङ्गल। यो एक भइहाल्यो, यहाँ दुई एक घरमा दुई घर बनायो, त्यसपछि अब एक दुई तिन चार चार भयो। अब यो पाँच घरमा आएपछि चाहिँ यहाँ बढाउनु पर्ने हुन्छ। यो एक घरलाई चाहिँ दुई घर बनाउनु पर्ने हुन्छ। फेरि चार घर बुन्नुपर्छ, सिङ्गल सिङ्गल। एक दुई तिन चार। अब यो पाँच घरमा चाहिँ दुई घर बनाउनु पर्ने हुन्छ, छ घर बनाउनु पर्छ। अब हो यसरी नै सबै। अब यहाँ फेरि चार घर बुनेर पाँच घरमा दुई घर बनाइदिने, हो यसरी नै बढाउँदै म यहाँसम्म लिएर देखाउँछु। त मैले यी बढाएर फेरि फनफनी यहाँ घुमाएर एक फनको यहाँ ल्याइसकिसकेको छु। अब यो बढाएँ होइन, अब यहाँ बढाएपछि चाहिँ अर्को फनको चाहिँ बढाउनु हुँदैन। अब जस्ताको तस्तै बुन्दिने, सुई सुई बुन्दिने, जस्ताको तस्तै बुन्नुपर्छ। नबढाइ नघटाइकन जस्तो छ त्यस्तै बुन्दिने। अब यहाँमाथि चाहिँ अलिक खकुलो बुन्नुपर्ने हुन्छ, खकुलो बुन्नुपर्ने हुन्छ यताको भन्दा। त्यही भएर यो सानो क्रुस छ, म अब योभन्दा अलिक ठुलो क्रुसले बुन्छु। यहाँमाथि चाहिँ अलिक खकुलो बुन्नुपर्ने हुन्छ। माथि चाहिँ मैले यो अलिक ठुलो क्रुसले बुन्दैछु, अलिक मोटोले। यसले चाहिँ अलिक खकुलो बनाउँछ यो माथि। अब यसलाई चाहिँ सरासरी बुन्नुपर्ने हुन्छ, नघटाइ नबढाइकन। यस्तो माथि चाहिँ अलिक यहाँ अप्ठ्यारो हुन्छ कि, अलिक सजिलो हुँदैन, अलिक खकुलो बुन्नुपर्ने हुन्छ तलतिर भन्दा। यो माथि चाहिँ नघटाइ नबढाइकन हो यत्तिकै बुन्दै लाने। अघि चाहिँ हामीले बढाउँदै थियौँ भने, अब अहिले चाहिँ नबढाइकन यत्तिकै सुई सुई बुन्दै लाने। अब म यहाँसम्म ल्याएपछि फेरि बढाउने ठाउँसम्म ल्याएपछि देखाउँछु। यो मैले यी फनफनी नबढाइकन नघटाइकन बुनेर पनि यहाँ ल्याइसकेको छु। अब फेरि यहाँ बढाउनु पर्ने हुन्छ। बढाउने ठाउँमा आइसक्यो। अब यहाँ दुई घर, यहाँ एक घरले अब फेरि दुई घर बनाउने, अनि अब पाँच घर सिङ्गल टिप्नुपर्छ। अघि चार घर टिप्नु पर्दै थियो नि, अब पाँच घर टिप्नुपर्छ। एक भयो, दुई तिन चार पाँच घर, पाँच घर सिङ्गल भयो। अब यो छ घरको ठाउँमा चाहिँ डबल बुनिदिनुपर्छ, दुई घर बनाउनुपर्छ। अब फेरि एक दुई तिन चार पाँच, पाँच घर सिङ्गल भयो। अब फेरि छ घरको ठाउँमा चाहिँ डबल बनाइदिने। हो यसरी नै बढाउने र बढाउने ठाउँमा यसरी गन्दै गन्दै घटाउँदै बढाउँदै बढाउँदै अब म यो ठाउँमा ल्याएपछि देखाउँछु त। यी मैले फनफनी घुमाएर बढाउँदै घुमाएर यहाँ ल्याइसकिसकेको छु। अब फेरि यो राउन्ड नघटाइकन नबढाइकन सरासरी बुन्नुपर्छ। एक राउन्ड बढाउने, एक राउन्ड नबढाउने हो यो सबै। फेरि एकैचोटि बढाएको बढाएकै गर भने राम्रो हुँदैन।
त्यही भएर एक राउन्ड बढाउने एक राउन्ड घटाउने एकैले सरासरी बुन्नुपर्ने हुन्छ यो। सरासरी नघटाइ नबढाइकन बुन्नुपर्ने हुन्छ यसलाई चाहिँ। अब फेरि म सरासरी बुनेर यहाँ ल्याएपछि देखाउँछु है त। यो मैले सरासरी बुनेर यहाँसम्म ल्याइसकेको छु। अब फेरि बढाउनेको पालो आयो। बढाउँदाखेरि अब यहाँ एक घरमा दुई घर बनाइदिने अघि जस्तै, अनि अघि सुरुमा पाँच चार घर सिङ्गल टिप्नु पर्थ्यो भने दोस्रोमा पाँच घर, अब अहिलेको छ घर टिप्नुपर्छ सिङ्गल। एक दुई तिन चार पाँच छ घर सिङ्गल टिप्यो। अब सात घरमा चाहिँ डबल टिप्नुपर्ने हुन्छ। सात आठ भयो होइन, एक दुई तिन चार पाँच छ सात आठ, हो यसरी नै। अब फेरि बढाउँदै बढाउँदै म यहाँसम्म ल्याएपछि देखाउँछु त। अब सबै यो देखाइराख्नु पनि भिडियो लामो हुन्छ होइन, यतिसम्म देखाइसकेपछि त थाहा हुन्छ। अब त्यसपछि फेरि म यहाँसम्म ल्याएर देखाउँछु त। मैले यी बढाउँदै बढाउँदै लिएर यो यी अघिको ठाउँमा आइपुगेको छु। अब यो राउन्डमा फेरि नबढाइकन नघटाइ नबढाइकन फनफनी बुन्नुपर्छ। बढाएर सक्यो, अब नबढाइकन नघटाइ नबढाइकन सुई सुई बुन्ने। यसमा चाहिँ यो माथिको यस्तो भाग बुन्नुको लागि चाहिँ एक राउन्ड घटाउनुपर्छ, ए एक राउन्ड बढाउनुपर्छ, एक राउन्ड चाहिँ नघटाइ नबढाइकन सुई सुई बुन्नुपर्ने हुन्छ। मैले अघि यी बढाइसकेको छु, अब यसमा यो राउन्डमा चाहिँ नबढाइकन नघटाइकन सुई सुई बुन्ने। अब म यहाँसम्म आएपछि देखाउँछु है त। यो मैले यी फनफनी बुनेर पनि घुमाएर यहाँ एक फन्को ल्याइसकेको छु। अब यसलाई चाहिँ यति नै म बढाउँदिनँ कि एक फन्कोसम्म बढाउँ कि योभन्दा धेरै ठुलो पनि राम्रो हुँदैन। यो सानो ठेकी बनाउँदै गरेको मैले, सजाउने ठेकी, उलनको ठेकी बनाउँदै गरेको। एक फन्कोसम्म अब एक राउन्ड म बढाएर चाहिँ बुन्छु, अनि त्यसपछि राम्रो हुँदैन होला। यतिको पनि ठिकै छ, एक फन्कोसम्म म बुन्नु पर्यो। अब यसमा चाहिँ यो राउन्डमा चाहिँ बढाउने राउन्ड आएको छ, अब यहाँ यी बढाइदिने। अब एक दुई तिन चार पाँच छ सात आठ, सात घर सिङ्गल बुनेर आठ घरमा चाहिँ म यहाँ बढाउँदैछु यी। फेरि अब एक दुई तिन चार पाँच छ सात आठ घर, आठ घरमा यी बढाउने यसरी नौ घर भयो। यसरी नै म अब यहाँसम्म ल्याएपछि देखाउँछु। त्यसपछि अब यसमा बढाउने घटाउने केही गर्नु पर्दैन। यो अर्को राउन्ड आएपछि त्यसमा बिट मार्नुपर्ने हुन्छ। अब म एक राउन्ड चाहिँ घुमाएर चाहिँ म यहाँसम्म ल्याएर देखाउँछु है त। मैले यो फन फनी यहाँ बढाउँदै बढाउँदै बुनेर यहाँ ल्याइसकेको छु। अब यसलाई चाहिँ म यहाँभन्दा ठुलो बनाउँदिनँ, ठेकीको यतिको यो साइजको लागि यो ठिक्क छ। अब यसलाई चाहिँ यहाँ लास्टमा
फिनिसिङ गर्नुपर्ने हुन्छ। फिनिसिङ गर्नुको लागि चाहिँ अब यसलाई यस्तो बुन्नुपर्ने हुन्छ, यसरी यसरी बुने जस्तै, यसरी नै बुने जस्तै, तर यसरी चाहिँ नगर्ने, यसलाई बिट चाहिँ यसरी मार्नुपर्ने हुन्छ। यहाँनिर फिनिसिङको लागि यसरी गर्ने, यी यसरी धेरै टाइट बुन्नु हुँदैन, यो चाहिँ खकुलो बुन्नुपर्ने हुन्छ यो मुनिको फिनिसिङको लागि। यो चाहिँ यस्तो गर्ने, यसरी यो धेरै टाइट बनाउनु हुँदैन। यो चाहिँ फिनिसिङ गर्ने हो। यो चाहिँ यी यस्तो देखिन्छ नि, ल हेर्नुहोस् त, यी यता न यी यता फिनिसिङ नभएकोपट्टि यस्तो देखिन्छ भने, यता यही फिनिसिङ गरेकोमा चाहिँ उसको बिउँड चाहिँ हो यसरी बस्छ। यहाँनिर हो यसरी बनाउनु पर्ने हुन्छ सबै। कठुवाको पनि यसरी नै बनाउनु पर्छ, बिउँड माथिको फिनिसिङ मुख बिउँडमा चाहिँ बिटमा चाहिँ बिट यसरी मार्नुपर्ने हुन्छ, धेरै टाइट पनि होइन, खकुलो पनि होइन, ठिक्कको बनाउनुपर्छ अनि राम्रो हुन्छ। धेरै टाइट बनायो भने चाहिँ यहाँ कोप्रो हुन्छ, यो यस्तो भइजान्छ। ल अब यसरी नै म सबै बिट मारेर, यसरी बिट मारेर म यहाँ ल्याएपछि मात्रै देखाउँछु त। यो मैले यी बिट मारेर पनि यहाँ ल्याइसकेको छु। यी बिट मारेपछि हो यस्तो देखिन्छ, यी फिनिसिङ लास्टको फिनिसिङ यस्तो देखिन्छ बिटमा। अनि अब यसलाई यहाँनिर यसको पनि यहाँ अब यस्तो गरेर काटिदिने। अब यो धागोलाई चाहिँ यता निकालेर यस्तो गरेर चाहिँ यहाँदेखि यसलाई यसरी निकालिदिने, अनि फेरि यहाँ मुनिदेखि यतै यसरी निकालिदिने। अब यसलाई चाहिँ सियोले यता लगाएर काट्नुपर्ने हुन्छ। अब यसलाई निकालिदिउँ, यो ठेकीको माथिको भाग भयो। अब यहाँ यसको बिर्को बुन्नुपर्ने हुन्छ। अब यसको म बिर्को बुन्छु है त। यसको बिर्को बुन्नुलाई अब सुरुमा म सात घरबाटै सुरु गर्छु। एक, दुई, तिन, चार, पाँच, छ, सात, यसलाई कसिदिने। अब यहाँ यसरी बन्द गर्ने, अब सात दिन 14 घर बनाइदिने, 14 घर होइन, एक यहाँ सुरुमा बढाइदिने, दुई घर बनाउने, अनि फेरि यहाँ सिङ्गल एक, होइन होइन 14 घर बनाउनु पर्छ, चार, पाँच, छ, सात, आठ, नौ, दस, एघार, बाह्र, तेह्र, 14 घर भयो। यहाँ गाँठो पारिदिनुपर्छ, 14 घर भयो। अब यसलाई चाहिँ फेरि नबढाइकन नघटाइकन सरसर एक फन्को घुमाइदिने। तिन, चार, पाँच, छ, सात, आठ, नौ, दस, एघार, बाह्र, तेह्र, ए 14 घर नै सिङ्गल बुनिदिने सरासरी। अब यसलाई चाहिँ फेरि यसरी चिनो लाउनु पर्यो, अब यहाँ बढाउनु पर्ने हुन्छ। एक, यहाँ एक घरमा दुई घर बुनिदिने, एउटा सिङ्गल, फेरि यहाँ डबल,
फेरि यहाँ सिङ्गल, फेरि यहाँ डबल, फेरि सिङ्गल, फेरि डबल, फेरि सिङ्गल, फेरि यहाँ डबल बुन्दिने, फेरि सिङ्गल, फेरि यहाँ डबल बुन्ने, फेरि सिङ्गल, यहाँ डबल, 21 घर भयो। अब यसलाई सुई सुई बुनिदिनुपर्छ, फेरि नघटाइ नबढाइकन यत्तिकै बुनिदिने। यो चाहिँ माथि ठेकीको बिर्को बनाउँदै गरेको मैले, यो ठ्याक्कै काठको जस्तो बनाउनु त अब सकिँदैन, सक्नु त सकिन्छ तर मैले चाहिँ यो सिम्पल खालकै त्यत्तिकै उलनको अब बुन्दाखेरि अलिक गाह्रो हुन्छ, त्यही भएर सिधा खालकै बनाउँदैछु। यस्तो भयो है। यस्तो छोप्ने हो यो। अब यहाँ फेरि बढाउनु पर्ने हुन्छ, यहाँ डबल टिप्ने, अब यहाँ दुई घर सिङ्गल टिप्ने, एक दुई घर, अब तिन घरमा फेरि डबल टिप्ने, फेरि दुई घर सिङ्गल सिङ्गल बुन्ने, तिन घरमा फेरि डबल बुन्ने, फेरि दुई घर सिङ्गल, तिन घरमा फेरि डबल, फेरि सिङ्गल दुई घर, तिन घरमा फेरि डबल, यसरी बुन्दै बुन्दै यहाँ परसम्म ल्याउनुपर्छ। सात यहाँ 7 × 2 = 14, 7 × 1 = 28 28 घर हुन्छ। अब यो अब फेरि यसलाई सिङ्गल सुई सुई बुन्नुपर्ने हुन्छ, नघटाइ नबढाइकन। यहाँ चाहिँ अब बढाउनु हुँदैन, बढाएको बढाए गऱ्यो भने एकैतालमा फ्या भइजान्छ, फ्यात्त पर्छ, त्यो राम्रो हुँदैन। यहाँ कोप्रो बनाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ एक राउन्ड बढाउने, एक राउन्ड घट्ने नबढाउने, सुई सुई बुन्ने, त्यसरी बुन्नुपर्ने हुन्छ यो। यो चाहिँ ठेकीको छोप्ने बनाउँदै गरेको मैले, तपाईँहरूले पनि यसरी नै बुन्नु होला, यसरी नै बुनेर आफ्नो घरमा सजाउन सक्नुहुन्छ, साथीभाइलाई गिफ्ट दिन सक्नुहुन्छ, आफ्नो सिपको चिनो गिफ्ट दिन सक्नुहुन्छ आफूले बुनेको। यसरी नै यी फन फन यी यहाँ अघिको ठाउँमा आइसकेको छु, यसरी थाहा पाउनुको लागि चाहिँ मैले यो चिनो लगाएको हो। अब यहाँ कत्रोसम्म बनाउने होइन, यहाँनिर नाप्दै नाप्दै गर्ने, अब यतिको ठिकै पो हुन्छ होला जस्तो लाग्यो मलाई त। योभन्दा एक राउन्डसम्म बुन्नु पर्यो, एक राउन्डसम्म बुन्नु पर्ला यसलाई। अब यसमा घटाउने पाला आएको छ, ए बढाउने पाला आएको छ, एक यहाँ बढ्यो, अब एक दुई तिन चार, चारमा चाहिँ बढाउनु पर्ने हुन्छ यो, एक दुई तिन चारमा चाहिँ बढाउनु पर्ने ठाउँ आयो, फेरि दुई घर बढाउने, एक दुई तिन चारमा फेरि बढी, फेरि एक दुई तिन, फेरि चारमा आयो, चारमा बढी, एक दुई तिन चारमा बढ्यो, फेरि अब फेरि एक दुई तिन चारमा बढ्यो। अब यसलाई यत्तिकैमा अब यसको बिर्को लगाइदिनुपर्छ, सिद्धियो यो, यतिको ठिकै हुन्छ होला है। यतिको चाहिँ हुन्छ, अब यसलाई चिनोलाई यता निकालिदिउँ।
अब यो सिलाउने भाग राखेर चाहिँ यहाँ काटिदिउँ यो धागो। अब यो सिलाउनु पर्ने हुन्छ। अब यी यसमा बिर्को यी बुनिसकेको छ, बुनिसकेको छु। अब यो बिर्को लगाउनु पर्ने हुन्छ। यहाँ अलिकति फेरि मैले फाइबर लगाएको छु। अब यी मैले सियो पनि यहाँ लगाइसकेँ। अब यसलाई यसरी सिउनु पर्ने हुन्छ। सिएर चाहिँ उसको बिर्कोलाई चाहिँ ला रुवा पनि निस्क्यो, फाइबर रुवासँगै पनि निस्क्यो त। यस्तो गरेर सिउनु पर्ने, यसरी छोपेर अनि फनी फनी सिउँदै जानुपर्ने हुन्छ। यो चाहिँ सजाउनुको लागि हो। ठेकी कठुवा पनि हुन्छ। कठुवा चाहिँ अब सेम ठेकी र कठुवा एउटै नै हो बुन्ने चाहिँ। अनि अब ठेकीको चाहिँ अब यस्तो छोटो सानो हुन्छ भनेदेखि कठुवा चाहिँ अग्लो हुन्छ। त्यति मात्र फरक छ कठुवा र ठेकीमा। अब बुट्टा डिफ्रेन्ट कलर यतातिर रेगा लगाएर बुट्टा लाउनु पर्ने भने अर्को धागो लाउने भने त्यो बनाउँदा पनि हुन्छ। मैले चाहिँ यो सादा बनाएको छु। मैले पहिला कठुवा पनि बनाएको छु, त्यो चाहिँ रेगा रेगा यसरी रेगा बनाएर कठुवाको जस्तो कठुवाको रेगा लगाएर बुट्टा बनाएको हुन्छ नि काठको, हौ त्यस्तै नै बनाएको छु। त्यसको पनि भिडियो बनाएको छु। तर त्यसको भिडियो चाहिँ मैले सुरु सुरुमा बनाएको, खासै राम्रो भएको छैन। पछि बनाउनु परेमा बनाउँछु। तर सेम ठेकी जस्तै हो बुन्ने, त्यही अग्लो होचो अग्लो मात्रै फरक छ। नत्र भने बुन्ने स्टाइल तरिका यो माथि घटाउने बढाउने हो यस्तो बनाउने सबै एउटै हो। अब म यहाँ सबै सिलाइसकेपछि नै देखाउँछु है त सबै। अब यो यस्तो हुन्छ, अब धागोको त हो होइन, अनि भरे बुनिसकेपछि बनाइसकेपछि हो यसरी बनाउनु पर्छ। मैले यहाँ ल्याइसकेको छु। अब यसमा पनि अब फाइबर लाउनु पर्ने हुन्छ, त्यही भएर यति सिलाएर यतिसम्म ल्याइसकेपछि यहाँ अलिकति थोरै पुवाल छ हो, यहाँबाट चाहिँ फाइबर रुवा लगाउनु पर्छ। यहाँ प्लास्टिकमा राखेको छु, निकालेर अब यसरी लगाउनु पर्ने हुन्छ। यहाँ सानो छ, एकैचोटि यसरी ठुलो अगाडि नै लगायो भने चाहिँ अलिक त्यहाँनिर सिउनुलाई चाहिँ अप्ठ्यारो हुन्छ कि, त्यही भएर चाहिँ अनि आधीभन्दा धेर जस्तो सिलाएर लगाउनु पर्ने हुन्छ यो फाइबर चाहिँ। त्यही भएर यी अहिले खाँद्दैछु सानो ठाउँ राखेर रा। यो माथिको ला कस्तो चम्ची अरे काँटाले है कैँची कस्तो के आउँछ मुखमा पनि, कैँचीले चाहिँ यसरी लाउनु पर्यो। कैँची भन्छु त चम्ची काँटाको पो आउँछ त याद त हो। यसरी लगाउने यति भए हुन्छ है। अब यसलाई सिउनु पर्ने हुन्छ। ल सियो पनि निस्केछ अब, फेरि अनि यसलाई अब बन्द गर्नुपर्ने हुन्छ। यसरी सिलाइदिने अब यसरी छेउमै आइसके सिलाइसक्यो। अब यसरी भइसक्यो है, सिलाइसकेँ।
अब यसलाई चाहिँ यसको धागोलाई चाहिँ यतैतिर थोरै बुनेर लुकाइदिएर अनि काट्नुपर्छ। ल यति भएपछि सिद्धि है। अब यस्तो हुन्छ है ठेकी, हेर्नुहोस् त कस्तो राम्रो भयो सजाउनुको लागि। यो चाहिँ जुनै पनि हुनु त सजाउनुको लागि नै हो। अब यसमा यो उलनकोमा होइन, बुनेकोमा पानी सानी जाँड रक्सी लगाउने बोक्ने होइन, होइन यो सजाउनुको लागि नै हो। अब यहाँनिर ठेकीको त अब कठाको जस्तो धागो त हुँदैन, त्यही पनि म यहाँ मुनि चाहिँ कालो धागो लगाइदिन्छु र सानो फुर्का बनाइदिन्छु। मैले चाहिँ कालो धागो यसरी यहाँ उसको घाँटीमा चाहिँ यसरी लगाइदिउँ भनेर कालो धागो चाहिँ यही बाटेर चाहिँ ठिक बनाएँ। अब यसलाई चाहिँ यसरी यहाँ बाँधिदिन्छु र अनि यहाँ फुर्का लगाइदिन्छु अनि अलिक राम्रो देखिन्छ यसरी, र अनि यहाँ फुर्का लगाइदिन्छु। यो चाहिँ विशेष गरी सजाउनुको लागि हो। यसरी भयो है। अब यहाँ चाहिँ फुर्का लगाउनलाई यस्तो बाँधौँ फर्स्टमा, होइन कतिको लामो हो यतिकै ठिक हुन्छ। यतिकै अब यसमा चाहिँ दुईवटा कलर धागो लगाउँछु, रातो र हरियो लगाइदिन्छु। यसको यहाँ बान्नुपर्ने हुन्छ यहाँ। काटिदिउँ ल, हेर्नुहोस् त है ठेकी तयार भयो। यसरी झुम्का पनि मैले रातो र हरियो लगाइदिएँ। यसरी नै तपाईँहरूले पनि बनाउनु होला। यो चाहिँ सजाउनुको लागि ठेकी हो, उलनको ठेकी हो, यसरी सजाउनुको लागि हो। र कस्तो लाग्छ मेरो भिडियो होइन, मैले बुनेकोहरू कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूले पनि यसरी नै बुन्नु होला है त।